This is Galaxy News Hour live. कुनै पनि देशको समग्र आर्थिक सामाजिक विकासका लागि पूर्वाधार निर्माण न्यूनतम शर्त हो। हाम्रो जस्तो पहाडी मुलुकमा दूरदराजका बासिन्दालाई जोड्न सडक र विमानस्थलका साथै विद्युत र सिँचाइ जस्ता पूर्वाधार नबनाई सुखै छैन। विगतमा सरकारको नेतृत्व गरेका ठूला पार्टीका नेताहरूले विकास र समृद्धिको गफ त दिए, तर आम नागरिकले अनुभूत गर्ने पूर्वाधार निर्माणलाई गति दिन असफल भए। करिब एक दशक अघि ठूला आयोजनालाई कुनै व्यवधान बिना समयमै सम्पन्न गर्न सकियोस् भनी राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको थियो। तर काम यति सुस्त गतिमा अगाडि बढ्यो कि ती आयोजनाहरू गौरव भन्दा पनि राष्ट्रिय लज्जा बनेका छन्। ठूला आयोजनाहरू समयमै सम्पन्न नहुँदा लागत त बढ्छ नै, आयोजना नै रोगी अवस्थामा पुगेर निल्नु नओकल्नुका बन्न पुग्छन्। कतिपय त ठेकेदार, कर्मचारी र नेताका दुहुनो गाई नै यस्तै आयोजना बनेका छन्। आज हामी ग्यालेक्सी न्यूज आवरमा राष्ट्रिय गौरवका आयोजनाको लाजमर्दो गति सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। चुनावको मिति घोषणा गर्ने दबावका कारण गठबन्धन सरकारमा देखिएको मनोमालिन्य र कोभिडले बढाएको मानवीय क्षतिको पनि चिरफार गर्नेछौँ। खोपदेखि सिटामोलमा देखिएको अस्तव्यस्ततामा स्वास्थ्य मन्त्रीको जवाफ पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कोभिडका कारण आज 16 जनाको मृत्यु, संक्रमण दर बढेर 57% पुग्यो। महामारीमा नेपालको अवस्था दक्षिण एसियामै खराब। बजारमा सिटामोलको अझै हाहाकार, आपूर्ति बढाउन सरकारको भूमिका नै देखिएन। स्वास्थ्य मन्त्री भन्छन् व्यापारीले मूल्य बढाउन आपूर्ति घटाए। माओवादी अध्यक्ष दाहालको प्रस्तावले सत्ता गठबन्धनमा चिसोपना, स्थानीय चुनाव नसार्न काङ्ग्रेसभित्र चर्को दबाव। देशकै कायापलट गर्ने भनिएका आयोजनाको दुर्गति, 3 दशकमा पनि निर्माण नसकिँदा आयोजना नै रोगी बन्ने जोखिम। र एपीएफ क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा बीवाईएससी 3-1 गोल अन्तरले पराजित। आज कोरोना भाइरसको संक्रमण दर र मानवीय क्षति निकै उच्च देखिएको छ। स्वास्थ्य मन्त्रालयले गएको 24 घण्टामा मृत्यु हुनेमा 16 जनाको आँकडा सार्वजनिक गरेको छ। संक्रमण दर पनि बढेर 57% पुगेको छ। पछिल्लो 24 घण्टामा 14,462 जनाको पीसीआर परीक्षण गर्दा 8,212 जनामा कोभिड देखिएको छ। अघिल्लो दिनको तुलनामा संक्रमितको संख्या केही घटेको देखिए पनि परीक्षण गरिएका नमुनाको तुलनामा पोजिटिभ देखिएका नमुनाको हिस्सा निकै ठूलो छ। सङ्कलित नमुनामध्ये कोभिड देखिनेमा शुक्रबारको तुलनामा 10% नै बढी छ। अर्थात् शुक्रबार 47%मा संक्रमण देखिएको थियो भने शनिबार 57% नागेको छ। यो संक्रमण दर अहिलेसम्मकै उच्च हो। माघ 6 गते 10,000 भन्दा बढीमा कोभिड देखिँदा संक्रमण दर 47.9% थियो भने पुस 29मा संक्रमण दर 27% थियो। संक्रमण दर 9 दिनमा दोब्बर पुगेको छ। देशभर थपिएका 8,000 संक्रमित मध्ये 5,000 भन्दा बढी काठमाडौँ उपत्यकाका छन्। यस्तै कास्कीमा 400 जनामा कोभिड देखिएको छ। मोरङ र सुनसरीमा पनि 200 भन्दा बढी थपिएका छन्। देशभर सक्रिय संक्रमितको संख्या करिब 73,000 पुगेको छ। तीमध्ये 47,000 काठमाडौँमै छन्। माघ लागेपछि मात्र सक्रिय संक्रमितको संख्या 53,000 थपिएको छ। अहिले अस्पतालमा 1600 बिरामी उपचाररत छन्, जसमध्ये 200 जना आइसियु र 37 जना भेन्टिलेटरमा छन्। कोभिडका कारण मृत्यु हुनेको आँकडा अप्रत्याशित रूपमा ठूलो देखिएको छ। एकै दिन 16 बिरामीको मृत्यु भएको विवरण स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। शुक्रबार 3 जनाको मृत्यु भएको थियो। दैनिक मृत्यु शून्यमा झरिसकेको अवस्थामा एकै दिन 16 जनाको ज्यान गएको तथ्याङ्कले थप गम्भीर परिस्थितिको सङ्केत गरेको छ।
महामारीका विभिन्न सूचकमा नेपालको अवस्था दक्षिण एसियामै खराब देखिएको छ। संक्रमण दर सबैभन्दा उच्च छ, परीक्षण निकै कम छ। परीक्षण कम र संक्रमण दर उच्च हुँदा समुदायमा वास्तविक संक्रमितको संख्या निकै गुणा बढी हुन सक्ने देखाएको छ। दक्षिण एसियामा संक्रमण दर हेर्ने हो भने 57% देखिएको छ। यो दक्षिण एसियामा नेपालको सबैभन्दा बढी संक्रमण दर देखिएको छ। त्यसैगरी अर्को हेर्ने हो भने एक संक्रमितले अर्कोलाई सार्ने दर हेर्ने हो भने 2.62% देखिएको छ। यो एकजना संक्रमितले 3 जनालाई सार्न सक्ने तथ्याङ्कले देखाउँछ। त्यसैगरी दैनिक संक्रमणका आधारमा साप्ताहिक वृद्धि दर हेर्ने हो भने नेपाल 370% देखिन्छ। यो झन्डै 4 गुणा बढी हो। त्यसैगरी प्रति 10 लाखमा मृत्यु दरको तथ्याङ्क हेर्ने हो भने 0.09% देखिएको छ। कोभिड संक्रमण दर बढ्दै जाँदा देशभर सिटामोलको माग बढेको तर आपूर्ति सहज बन्न सकेको छैन। सरकारले अभाव हुन नदिने बताउँदै आए पनि सिटामोलको हाहाकार उस्तै छ। मुलुकका विभिन्न ठाउँका औषधि पसलहरूमा हामीले सोध्दा पनि धेरै ठाउँमा अभाव जस्ताको त्यस्तै रहेको पाइयो। सिटामोलको अवस्था चाहिँ सर्टेज नै छ। हामीसँग पुरानो स्टक भएको हुनाले अहिले सुलभ तरिकाले दिइराखेको छौँ। सरकारले अभाव छैन भन्छ, कम्पनीहरूमा पनि स्टक छ भन्दैछ, तर हामीले चाहिँ सिटामोल खोजे जतिको पाइराखेका छैनौँ र नाम चलेका कम्पनीहरूको सिटामोल पनि बजारमा अहिले भेटिन गाह्रो छ। प्यारासिटामोलको त्यो अभाव हुँदै गइरहेको छ हैन। मैले होलसेलमा पनि भन्ने बेलामा प्यारासिटामोल भोलि आउँछ पर्सि आउँछ भन्दै गइरहेका छन्। प्यारासिटामोल ट्याब्लेट अहिले मार्केटमा अभाव त होला नै हैन। यतातिरको सन्दर्भमा पनि धेरै कतिपय ठाउँहरूमा नपाइरहेको अवस्था पनि हो। बजारमा यो कृत्रिम सर्टेजहरू क्रिएट गरिएको हो कि अथवा सर्टेज नै हो हैन। जस सेवाग्राहीहरूले अब सिटामोल किन्दाखेरि पनि अब कहिले नपाउने अथवा छैन भन्ने किसिमको कुराहरू चाहिँ सुनिरहेको छ। सिटामोल तपाईँको धेरै ठाउँमा छैन, कुनै कम्पनीले बनाइरहेको छैन। यसले एकदम अप्ठ्यारो भएर सिटामोलको लागि अहिले सिटामोलको खपत पर्याप्त छ, तर त्यही भएर हल्का नेपालमा हाम्रो अहिले हल्का सर्टेज भएको हुनाले पर्याप्त मात्रामा नमिलेर त्यस्तो भएको स्कार्सिटी क्रिएट भएको जस्तो देखिन्छ मार्केटमा। सही हो होइन, र डिमान्ड पनि बढेको छ। पहिले यदि हामी कहाँ 1000 ट्याब्लेट युज हुन्थ्यो, अब 5000 ट्याब्लेट युज भइरहेको छ। 4-5 महिनादेखि चाहिँ यस्तो छ कि प्यारासिटामोल ट्याब्लेटको अभाव धेरै नै यहाँ भइरहेको छ। अब के कसो छ कसैले भनिरहेछ, प्रोडक्सनै भइरहेको छैन। सिटामोलको माग एकदमै बढिरहेको छ, तर सहज तरिकाले औषधि व्यवसायीबाटलाई चाहिँ तपाईँको सिटामोल उपलब्ध नभएको कारणले गर्दा हामीले पनि दिन सकिरहेको अवस्था छैन। 8-10 जना आइ नै राखेको हुन्छ होइन खोज्नलाई, तर सिटामोल अहिले हामीले दिन सकेको छैनौँ। सर्टेज भयो नि कहीँ कहीँबाट खोजेर ल्याइरहेको थियौँ होइन, तर अस्तितिर चाहिँ सर्टेजै भएर कसैलाई नै नपाएर अनि हामी अर्कै मान्छे नै बनेर छुट्टै मान्छे बनेर खोज्न गएर बल्ल बल्ल 10 पत्ता चाहिँ पाथ्यो। धेरै नै भइसक्यो। अब इन्डियन मेडोमोल भनेको त अहिलेसम्म आएकै छैन, 1-1.5 वर्षै भइसक्यो। अरू चाहिँ अब नेपाली कम्पनीको पनि निको भन्ने आएकै छैन। अहिले नर्मल एभरेस्टको भयो, एप्पल फार्मास्युटिकलहरूको भयो, कतै कतै पाइरहेको छ। थोरै हामीसँग पनि छ, 4-5 स्टिप गरी कतै कतैबाट खोजेर ल्याउँदै हुनुहुन्छ। मेरोमा पनि छैन। यो खास कम आउन थालेको चाहिँ सेकेन्ड लकडाउन भयो ताकादेखि नै हो। जति पनि कम्पनीले सिटामोल बनाउँथ्यो नि पहिला, अहिले कम्पनीले प्रोडक्सनै कट अफ गरेको क्या। सबै कम्पनीले सिटामोल बनाउँदैन। कोभिड संक्रमण दर उच्च दरमा फैलिरहँदा सरकारी प्रयास जताततै फितलो मात्र होइन अस्तव्यस्त नै देखिएको छ। नेपालमै उत्पादन हुने र खर्च पनि धेरै नलाग्ने सामान्य औषधि समेत बिरामीले नपाउँदा पनि सरकारले कुनै राहतको काम गर्न सकिरहेको छैन। राजनैतिक लहरबाजीमा बुस्टर डोज दिने घोषणा गर्दा 5 दिनमै बन्द गर्नु परेको छ। यस्तोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई ग्यालेक्सी संवाददाता पवन पौडेलले सोधेका छन्, सङ्कटका बेला भूमिका देखाउनुपर्ने सरकार किन जता हेऱ्यो उतै अस्तव्यस्त देखिएको? अहिले तपाईँहरू खोइ कुन कुरा समातेर गफ गर्नुहुन्छ म बुझ्दिनँ। बुस्टर डोज अहिले यथावत चलिरहेको छ, अझ विस्तार गरिरहेका छौँ। फाइजर खोप जुन हामीलाई 6-6.5 लाख आएको थियो त्यो अहिले तत्काल सिद्धिएको छ।
त्यो भन्दा बेगरका अरू नामका खोप तपाईँलाई कुन कहाँ चाहिन्छ बुस्टर डोज तपाईँलाई जाँचुकी नेपाल भेरोसेल पनि त पर्याप्त पाइएन भनेर कतिपय राजधानी मैले फाइजर भने भेरोसेलै भन्नु खोजेँ अब मैले सुन्नु यहाँ अब कतिपयले चाहिँ दोस्रो डोज पनि लगाउन नपाएको अवस्था छ। अब बुस्टर खोप त यहाँले भन्नुभयो अहिले नपुगेकै भएर भन्नुभयो, कहिलेसम्म व्यवस्थापन हुन्छ भेरोसेल चाहिँ? जुन लगानी हुन्छ भनेर WHO ले मान्यता दिएको छ होइन, त्यस कारणले चाहिँ हामी नभए एन्टिजेनिका लाउँछौँ त्यसको सट्टामा। काठमाडौँ उपत्यकाकै महानगरका प्रमुखहरूले चाहिँ हामीलाई सङ्घ सरकारले यो बुस्टर खोप लगायत यो पछिल्लो समय चाहिँ हामीलाई अधिकारै दिएन, भूमिका पनि दिएन, एकैचोटि हामीले CCMC ले निर्णय गरेपछि मात्र थाहा पाउँछौँ भनेर भन्नुभएको छ। तपाईँहरू आफैले मात्रै जस लिन खोजेको भएर समस्या भयो? होइन होइन होइन, टोली खटाएर हामी जान्छौँ भनेर आउँछन् भने हामी स्वास्थ्य कर्मीले चाहिँ खोप उपलब्ध गराउँछौँ भनेर हामीले तर उहाँहरूले भनेको पनि त तपाईँले सुन्नुभयो होला नि त मन्त्रीजी, उहाँले किन यो गुनासो गरिरहनु भएको? एकजना पनि तपाईँले भनेको पक्षको मान्छे मका एकजना पनि आइपुग्नु भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रमुखले हामीलाई भूमिका दिएन भन्नुभएको छ, ललितपुर महानगरपालिकाको प्रमुखले पनि तपाईँलाई मैले रेकर्ड हुने गरी भन्दैछु, प्रोग्राम लिएर म मेरो काठमाडौँको यतिवटा वडामा म सुरु गर्छु भनेर आउनुहोस्, हामी पर्सिबाट उहाँलाई उपलब्ध गराइदिन्छौँ। तर तपाईँले राजधानीका खोप केन्द्रहरू, सीमित खोप केन्द्रहरूमा भएको भिडभाड त तपाईँले पनि त आफैले देख्नुभयो होला नि त। 12,000 हुन थालेपछि तपाईँले भनेको चाहिँ हामीले 17 ठाउँमा अहिले व्यवस्थापन गर्दाखेरि पनि यो भिड देखिएको छ। पहिलेको चरणमा जस्तै वडा वडामा यो बुस्टर खोप पनि लगाइदिने वातावरण भएको भए त भिड हुन्थेन होला नि त। तपाईँलाई कुरो बुझ्नु भएन, हामीले बुस्टर खोप चरणबद्ध गर्दैछ, त्यसपछि हामी माघको अन्तिम खाताबाट सम्पूर्णलाई चाहिँ बुस्टर डोज लगाउने कुरो हिजो अस्ति जुन खोप केन्द्रबाट हामीले लगाइरहेका छौँ, अहिले पनि त्यही ठाउँबाट हामी चाहिँ बुस्टर डोज लगाउन सुरु गर्छौँ त्यसको चरणमा सबैलाई। तर व्यवस्थापिका संसदको स्वास्थ्य शिक्षा समितिमा भएको छलफलमा यहाँकै मन्त्रालयका सचिवज्यूले के भन्नुभएको थियो भने यो खोप व्यवस्थापन सबै कुरा हामीले गर्न पर्दाखेरि समस्या भयो, स्थानीय सरकार अरूलाई भूमिका नदिएको भएर हामीलाई गाह्रो भयो भन्नुभएको थियो नि त। त्यो के हो त? यो स्वास्थ्य मन्त्रालयको मात्र काम होइन, यसलाई सामूहिक रूपले सबैको ड्युटी सम्झिनु पर्यो, त्यसमा केही कमी रहेको छ भन्ने सचिवज्यूको भनाइ होला। अन्त्यमा मन्त्रीज्यू बिरामी मात्र होइन, सरकारी निकायकै चिकित्सकहरूले पनि सिटामोल पाइएन भनेर गुनासो गरिरहेका छन्। यसमा कसको कमजोरी हो? त्यो मात्राको चाहिँ कमी आयो भनेर अपर्याप्त भएको हुनाले दोकानहरूले लगेर राखेका थिएनन्, त्यही कारणले हामीले हिजो अस्ति मात्रै 1.25 करोडभन्दा बढी डोज खोप विभिन्न प्रदेशहरूमा 21 लाख, 20 लाख, 15 लाखका दरले हामीले पठाइसकेका छौँ। 2-3 लट उत्पादन गरेर यो विभिन्न अस्पतालका चाहिँ वरिपरि भएका चाहिँ औषधि दोकानहरूमा दिइ पनि सक्नु भएको छ। मैले अहिले भन्न सक्ने कुरो चाहिँ त्यो अभाव हुँदैन। निजी क्षेत्रका औषधि व्यवसायीले मूल्य बढाउनका लागि पनि उत्पादन कम गरेका हुन् भन्ने पनि प्रश्न उठेको छ। हामी समस्यामा चाहिँ के छौँ भन्दाखेरि भने मूल्य वृद्धि गर्यो भने सिटामोलको पनि मूल्य वृद्धि भयो भनेर सायद यसै गरी तपाईँलाई मैले अन्तर्वार्ता दिनुपर्ने स्थिति आउन सक्थ्यो होला। सरकारले उनीहरूलाई चाहिँ कारबाही गर्न पर्ने होइन त, यो त अति आवश्यक चिज, यस्तो सङ्कटको बेलामा उत्पादन जसले लुकाएको छ उसलाई हामीले तुरुन्त एक्सनमा गएका छौँ अनि सप्लाई गर्नलाई आवश्यक प्राइभेट सेक्टरलाई पनि चाहिँ अहिले आवश्यकता अनुसार उत्पादन गर भनेका छौँ। अपरजट अभाव जस्तो एक दिन देखिएको। अन्तिममा मन्त्रीज्यू, अन्तिममा अब कहिलेसम्ममा चाहिँ बिरामीले सहज रूपमा प्यारासिटामोल पाउँछन्? 1 करोड 20-22 लाख त हामीले हिजो अस्ति नै पठाइसकेका छौँ। भनेपछि अहिले अभाव छैन? अभाव नहुनुपर्छ। अब यदि छ भने पनि दैनिक उत्पादन भएको हामीले काठमाडौँको उपत्यकाका ठुल्ठुला अस्पतालका वरिपरिका अस्पतालहरूमा दोकानहरूमा सप्लाई गरिरहेकै छौँ। स्थानीय प्रशासनले काठमाडौँ उपत्यकामा आजदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्यो। कोभिड संक्रमण रोकथाम गर्नु यसको मुख्य उद्देश्य हो, तर भिड कम गर्न जोर बिजोर प्रणाली लागू गरिएको भनिरहँदा यसले खास गरी सार्वजनिक सवारी साधनमा भने भिड बढाएको छ। सवारी साधन आधा कम गुडेपछि यात्रुले संक्रमणको जोखिम मोलेर यात्रा गर्नु परेको हो। काठमाडौँ वनस्थलीका पुरुषोत्तम धमला छुट्टी मनाउन आएकी भान्जीलाई सुन्दरी जल पुर्याउन बसको पर्खाइमा छन्। सुन्दरामा बस कुरेको 1 घण्टाभन्दा बढी भइसक्यो, तर बस पाएका छैनन्। यसको मुख्य कारण शनिबारदेखि लागू गरिएको जोर बिजोर प्रणाली हो। बस आधा सङ्ख्यामा मात्र चलेकाले अब ठेलमठेल रूपमा यात्रा गर्नुपर्ने हुन सक्ने उनको चिन्ता छ। यो जनतालाई शास्ति दिने बाटो गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। अब सदामा त झन् कोचाकोच भएर हिँड्न पर्ने अवस्था थियो भने अहिले त यो जोर बिजोर गर्दाखेरि आधा गाडी कम हुन्छ, त्यसले गर्दा झन् डबल यस्तो यो कोभिडको बेलामा गाडी थपेर झन् सिटभन्दा बढी हाल्न नपाउने भनेर सिस्टम बसालिदिनु पर्ने ठाउँमा झन् हटाइदिएर जनतालाई शास्ति दिने बाटो गरे हो जस्तो लाग्छ मलाई। लगनखेलकी गीता फुयाल पूजापाठ र किनमेलका लागि घरबाट बिहानै न्यू रोड निस्किन्। बिहान सजिलै सार्वजनिक यातायात पाएकी थिइन्,
तर किनमेल सकेर घर फर्किनका लागि 1 घण्टा कुर्दा पनि बस आएन। सामान्य अवस्थामा 5 मिनट नकुर्दै बस पाइन्थ्यो। शनिबार धेरै समय कुर्नु परेपछि उनमा पनि बस खचाखच हुने डर देखियो। गाह्रो भएको छ जोर बिजोर प्रणाली। बरु सबै चल्यो भने कमसेकम मान्छे धेरै प्याक हुँदैन। जोर बिजोर बस थोरै भएपछि त मान्छे यसै पनि प्याक हुन्छ। मान्छे त थोरै हुन्न नि त। सबैजना आफ्नो काममा निस्किनु पर्यो। अब काम नहुने पो घरमा बस्नु त काम हुने। अब मान्छे त जसरी नि बाटोदाले पनि बाहिर निस्किनु पर्यो नि त। अनि निस्किनुपर्छ गाडी चढ्नु पर्यो। गाडी त अनि बिजोर मात्रै चलेपछि त खाँदा जोर मात्रै बिजोर मात्रै चल्ने भने त कम भयो गाडी। जोर बिजोर प्रणाली लागू गरिएको शनिबार पहिलो दिन हो। पहिलो दिनमै यात्रुले असहज महसुस गरे। बस बिसौनीमा भिड बढ्यो। बल्ल बल्ल बस आउँदा को पहिले चढ्ने भन्ने यात्रुको दौडादौड। स्थानीय प्रशासनले भिड कम गर्नका लागि जोर बिजोर प्रणाली लागू गरिएको भनेकोमा यात्रुले भने यसलाई सार्वजनिक यातायातमा भिड बढाएर संक्रमण फैलाउने कदमका रूपमा लिएका छन्। के गाडी धेरै मात्रामा चलेको भए सिटमा मात्र राखेर लिएर जान सजिलो हुन्थ्यो। अब गाडी पाइँदैन, सबैलाई जानै पर्ने हुन्छ। अब कोरोना भन्ने कुरो अब अप्सनल जस्तो भइसक्यो, सेकेन्डरी कुरा हो जस्तो भइसक्यो। सरकारले संक्रमणको जोखिमका कारण सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन भनेको छ। तर यसको नियमन छैन। जोर बिजोर प्रणाली लागू गरिएको अवस्थामा यात्रुको चाप थेक्न नसकिने चालकहरूको भनाइ छ। अब यस्तो भइरहेछ, भिड चाहिँ लास्टै भिड भइरहेछ, गाह्रो पनि भइरहेछ कि अब जुन धेरै गाडी चल्नु पर्ने ठाउँमा झन् थोरै भयो। त्यसपछि यात्रु त त्यतिकै पनि दुखी भएर गाडी पनि चढ्नै पर्ने हुन्छ। त्यसको लागि भिड चाहिँ लास्टै भिड भइरहेछ हेर्नु। त्यसमा चाहिँ सर अब झन् बढी चाहिँ तपाईँको भिड बढ्ने सम्भावना हुन्छ। किन भन्दाखेरि दुईवटा जोर बिजोर दुईटै गाडी रुटमा चलाउँदाखेरि चाहिँ सिट क्षमतासम्म गाडी हुन्छ भने अहिले सिट क्षमता भन्ने झन् सिट क्षमताभन्दा बढी नहाल्नुपर्ने स्थितिमा जोर बिजोर प्रणाली लागू गर्दाखेरि चाहिँ झन् तपाईँको यो भिड बढ्ने सम्भावना चाहिँ धेरै बढिरहेको चाहिँ हामी देखिन्छ। बजारमा मानिसको ओहोरदोहोर कम नभएको अवस्थामा सवारी साधनमा लागू गरिएको जोर बिजोर प्रणाली प्रत्युत्पादक हुने जोखिम देखिएको छ। अहिले विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमलाई कम गर्नका लागि आजदेखि उपत्यकामा जोर बिजोर प्रणाली लागू भयो। तर सही नीति र वैज्ञानिक तौरबाट लागू नगरिएको यो नीतिले कोरोनालाई कम गर्नको साटो कोरोना फैलाउन मद्दत गरिरहेको छ। क्यामेरामा रिकेश सिंहका साथमा कमल विष्ट, ग्यालेक्सी 4K, काठमाडौँ। महामारीका बेला जहाँ हेऱ्यो उतै भताभुङ्ग हुनु भनेको ठुलो क्षतिका लागि तयार रहनु हो। यसका सङ्केत देखिसकेका छन्। महामारीका सूचकहरूले जुन तहको सङ्कटको पूर्वाभ्यास गराएका छन्, सरकारी संयन्त्रमा त्यो तहको गम्भीरता देखाएको छैन। के परेपछि मात्रै चेत्ने हो त? अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, 6 महिनामा धेरै उपलब्धि सहित सरकार सही दिशामा अघि बढिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 9% र गलतको पक्षमा 91% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, कोभिड संक्रमण नियन्त्रणका लागि भन्दै लागू गरिएको जोर बिजोर प्रणाली सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K TV एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले राजीनामा दिनुपर्ने बताएका छन्। यादवको विवादित भनाइप्रति ट्विट गर्दै कांग्रेस महामन्त्री शर्माले उनलाई राजीनामा दिन सुझाव दिएका छन्। यादवले भूल सुधारका लागि क्षमा याचना गर्दै राजीनामा दिनुपर्ने र राजीनामा नदिए प्रधानमन्त्रीले उनलाई पदमुक्त गर्नुपर्ने शर्माको भनाइ छ। मन्त्री यादवको अभिव्यक्तिको सर्वत्र आलोचना भए पनि सरकार र सत्तारूढ दलले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतका 50 स्वास्थ्यकर्मीमा कोभिड देखिएको छ। अस्पतालका चिकित्सक, नर्स सहित अन्य स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण देखिएको हो। स्वास्थ्यकर्मीमा कोभिड देखिएपछि अस्पतालका अत्यावश्यक बाहेकका सेवा प्रभावित भएको छ। अस्पतालले संक्रमणको जोखिम बढ्दै गएकाले उपचारका लागि सकेसम्म आफू कहाँ नआउन भनेको छ।
मकवानपुरको विकट राक्सिराङमा लोपोन्मुख चेपाङ र तामाङ समुदायका सदस्यलाई घरमै पुगेर कोभिड विरुद्धको खोप दिइएको छ। आज राक्सिराङ गाउँपालिका स्थित ताङराङमा 150 भन्दा बढीलाई घरमै पुगेर खोप दिइएको हो। गाउँमै खोप लगाउन पाउँदा चेपाङ परिवार खुसी भएका छन्। मकवानपुरको मनहरी, कैलाश र राक्सिराङ गाउँपालिकामा खोप लगाउनेको संख्या कम देखिएकाले समुदाय स्तरमै खोप अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्र सकेसम्म 3 तहकै निर्वाचन एकैपटक गर्नुपर्ने निष्कर्षमा पुगेको छ। केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन अलग अलग रूपमा गर्दा धेरै खर्चिलो हुने भएकाले एकैपटक गर्नुपर्ने निष्कर्षमा माओवादी केन्द्र पुगेको हो। उसले यस विषयमा आज पार्टीभित्र छलफल गरेको छ। पार्टीका स्थायी कमिटिका पूर्व सदस्यको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धनभित्र भइरहेको छलफलबारे जानकारी गराएका थिए। अधिकांश सदस्यले उनलाई गठबन्धनको बैठकमा 3 तहको निर्वाचन एकैपटक गर्नुपर्ने पक्षमा उभिन सुझाव दिए। यस्तै एमसीसी सम्झौताबारे गठबन्धनको कार्यदलको सुझाव पर्खिने निर्णय पनि बैठकले गरेको छ। कुन तहको निर्वाचन कहिले गर्ने भन्ने संविधान र कानूनले स्पष्टै भनेको छ। चुनावबारे आधिकारिक परामर्श दिने संवैधानिक निकाय निर्वाचन आयोगले पनि संविधान र कानूनको सीमा बारम्बार सम्झाइरहेकै छ। तैपनि दलहरू कुन निर्वाचन कहिले गर्ने भन्ने गलफत्तीमै व्यस्त छन्। कतिसम्म भने यही कारण सत्ता गठबन्धनमै चिसो बढ्दैछ। यो प्रसङ्ग साजना तामाङबाट। माओवादी अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन पर धकेलेर वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेपछि सत्ता गठबन्धनमै असमझदारी बढेको छ। गठबन्धनको साझा धारणाभन्दा बाहिरबाट हठात दाहालको मुखबाट फुत्किएको यस प्रस्तावले कतै गठबन्धन नै तलमाथि हुने त होइन भन्नेसम्मका अड्कलबाजी हुन थालेका छन्। माओवादी अध्यक्षको प्रस्तावबारे कङ्ग्रेसभित्र विभिन्न कोणबाट बहस भइरहेको छ। एक थरी वैशाखमा स्थानीय चुनाव गर्न संवैधानिक जटिलता देखाउँदै कानुन संशोधन गरी अनुकूल समय पर्खने पक्षमा छन्। यसो गर्दा गठबन्धन पनि जोगिने र सरकारलाई समेत अप्ठ्यारो नपर्ने यस पक्षको बुझाइ छ। अर्को थरी जसरी पनि वैशाखमै स्थानीय चुनाव गर्नुपर्ने र यही कारण गठबन्धन साझेदारले साथ छाडे पनि कङ्ग्रेस परिणाम बेहोर्न तयार हुनुपर्ने मत राखेको छ। कङ्ग्रेसभित्र अहिले यही मत बलियो बन्दै गएको छ। गठबन्धन बलियो बनाउने नाममा आधारभूत मान्यतामा सम्झौता गर्न नहुने मत कङ्ग्रेसभित्र प्रखर रूपमा अगाडि आउँदैछ। हामीले गठबन्धन हाम्रो यो अहिले जोगियोस् भन्ने चाहन्छौँ हामी, होइन? यसको हाम्रो बिचको सम्बन्ध अझ हार्दिकतापूर्ण रूपले जाओस्। हामीले अझै स्थानीय चुनाव गराउनु छ, हामीले आम चुनाव गराउनु छ, होइन? यी सबै कुरा हामी चाहन्छौँ। तर त्यो चाहँदै गर्दाखेरि पनि त हाम्रो आधारभूत कि हामी मूलभूत कुरामा कम्प्रोमाइज गरेर त होइन नि त। हामी अहिले विधिको शासनमा, होइन, खास गरी स्थानीय निर्वाचनका सन्दर्भमा संविधानमा जे कुरा लेखेर आएका छौँ, 59 सालमा स्थानीय निर्वाचन नहुँदै गर्दा जे कुरा भोगेर आएका छौँ, त्यो सबै कुराको अनुभवबाट अहिले हामीले यो वा त्यो बानामा चुनाव सार्ने कुरामा हामी कुनै पनि डरले चुनाव सार्ने कुराका सन्दर्भमा हामी जान हुँदैन, जान सक्दैनौँ। यता माओवादी नेताहरूमा भने स्थानीय तहको चुनाव सकेर प्रतिनिधि सभाको निर्वाचनसम्म पुग्दा गठबन्धन रहने हो कि होइन भन्ने डर छ। गठबन्धन बिना चुनाव नजितिने केन्द्रीय नेताहरूकै भएका कारण सङ्घीय संसदमा आफ्नो सिट सुरक्षित गरिसकेर त्यसपछि मात्र स्थानीय तहको चुनावमा जानुपर्ने माओवादीको जोड छ। बरु तिनै तहको निर्वाचन एकसाथ गर्दा बढी सुरक्षित भइने माओवादी नेताहरूको बुझाइ छ। उनीहरू खुलेआम भन्छन् राजनीतिक लाभकै लागि यो प्रस्ताव अघि सारिएको हो। होइन, यो त के छ भने अब हरेक पार्टी नेतृत्वले छ नि, यो एउटा संविधान हुन्छ, एउटा चाहिँ फेरि राजनीति हुन्छ। त्यसैले हरेकले आफ्नो राजनीतिक अब स्पष्ट शब्दमा भन्नु पऱ्यो भने राजनीति के गर्दाखेरि बढी आफू चाहिँ तुलनात्मक लाभ भन्नुहुन्छ। दाहालको पछिल्लो प्रस्तावले दुई थरी काम गरेको छ। एक, वैशाखभित्रै स्थानीय निर्वाचन गरिसक्ने दबावका बीच नयाँ विवादमा थप समय खपत भइरहेको छ र यसले वैशाखको चुनाव टार्न मद्दत गरेको छ। दुई, शीघ्र चुनावको कुरा गरेर प्रतिपक्षी एमालेसँग नजिकिने त्रास देखाएर कङ्ग्रेसलाई गठबन्धन कायम राख्न दबाव बढाएको छ। खासमा दाहालको उद्देश्य पनि यही देखिन्छ। यस प्रस्तावले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि ढाडस दिएको छ। तर कङ्ग्रेसमा भने दाहालले अनायासै भएको संसद विघटन गरी चुनावमा जाने तुरुप फ्याँकेपछि पर्याप्त चिसो पसेको छ। यसै पनि अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन र
र अदालत गत्यावरोधका विषयमा गठबन्धनभित्र मतभेद रहेकै थियो। त्यसमाथि दाहालले समय अगावै प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रस्तावले गठबन्धनमा थप ध्रुवीकरणका लागि ठाउँ दिएको छ। त्यसो त संविधान र कानुनका प्रावधानलाई स्पष्ट पार्न ऐन संशोधन गर्ने विषयमा गठबन्धनभित्र सहमति जुटेको नेताहरू बताउँछन्। त्यसका लागि निर्वाचन आयुक्त र कानुनविदसँग परामर्श भइरहेको उनीहरूको भनाइ छ। तर यही बीचमा एमसीसीदेखि अरू विवादका विषय अगाडि आएमा गठबन्धनमा थप गडबडी पैदा हुनेछ। गठबन्धनले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी नेता नारायण काजी श्रेष्ठ रहेको कार्यदल पनि बनाएको छ। माओवादी केन्द्रको शनिबारको अनौपचारिक बैठकमा एमसीसीको मुद्दा उठे पनि कार्यदलको सुझाव पर्खने भन्दै नेतृत्वले थामथुम पारेको थियो। क्यामेरामा योगेश लामाका साथ अक्षर काका र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तहको चुनाव पर धकेल्ने विषयमा गठबन्धन दलबीच नै किन सहमति जुट्न सकेको छैन? यसमा एकीकृत समाजवादीको धारणा के हो भनेर हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालसँग सोधेका छौँ। अहिले देशमा स्थापित भएको लोकतन्त्र छ, त्यो लोकतन्त्रलाई बढी क्रियाशील बनाउन, त्यसलाई सुदृढ बनाउन, त्यसलाई संस्थागत गर्नको निम्ति निर्वाचनका प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा हो। त्यसो गरिरहँदाखेरि जुन निकायको अवधि पहिले पुग्छ ती निकायको निर्वाचन गर्नु स्वाभाविक हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने स्थिति चाहिँ अलिक भिन्न पनि हुन्छन्। भिन्न परिस्थितिको विश्लेषण अलि भिन्न ढङ्गले पनि हुन्छ। त्यसले गर्दाखेरि निर्वाचनका प्रक्रियालाई अलग ढङ्गले लानु पनि हुन सक्छ। तर अहिले मैले देख्दाखेरि जुन जुन निकायको अवधि छ त्यही हिसाबले निर्वाचन प्रक्रियाहरूलाई अगाडि बढाउँदै लाने कुरा नै एकातिर वैशाखभित्रै चुनाव गर्नुपर्ने समयको दबाव, अर्कोतिर महामारीको बढ्दो ग्राफ अनि अर्थतन्त्रका खराब सूचक। जनजीवनले भोगेको कष्टसाध्य दैनिकीको त कुनै हिसाबै छैन। यी विषयमा निकास र राहत दिन सके सबै दलबीच नभए सत्ता गठबन्धनका घटकबीच न्यूनतम समझदारी बन्नुपर्ने हो। यस्तो बेलामा पनि विपरीत ध्रुवतिर मुख फर्काएर आफ्नै लाभहानिको हिसाब गरेर बस्नु कति जिम्मेवार ठहरिन्छ? एकपटक सबै दल र तिनका नेताले सोच्ने हो कि? अब केही न्युज संक्षेपमा। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशैभर चिसो बढेको छ। पश्चिमी भागबाट आज पुनः प्रवेश गरेको न्यूनचापीय प्रणालीको प्रभावका कारण चिसो अझै बढ्ने भएकोले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैलाई आग्रह गरेको छ। मौसममा बदलीका कारण आज देशैभर धेरैतिर घाम लागेन। उच्च पहाडी र हिमाली भेगमा हिमपात भएको छ। सोमबारसम्म देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने महाशाखाले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले ओमानमा 4 देशीय टी20 सिरिज खेल्ने भएको छ। आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अघि नेपालले 4 देशीय टी20 सिरिज खेल्ने पक्का भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। ओमानमा हुने सिरिजमा घरेलु टोली ओमान सहित नेपाल, टेस्ट राष्ट्र आयरल्यान्ड र युएईले खेल्नेछन्। सिरिजको पहिलो खेलमा नेपालले ओमानसँग फेब्रुअरी 11 मा खेल्नेछ। यस्तै दोस्रो खेल युएईसँग फेब्रुअरी 12 र तेस्रो खेल फेब्रुअरी 14 मा आयरल्यान्डसँग खेल्नेछ। विश्वकप छनौटको अभ्यासका रूपमा लिएको सिरिजपछि नेपालले ग्लोबल छनौटमा फेब्रुअरी 18 मा ओमान, फेब्रुअरी 19 मा फिलिपिन्स र फेब्रुअरी 21 मा क्यानाडासँग खेल्नेछ। विश्वकप ग्लोबल छनौटको समूह विभाजनमा नेपाल समूह ए मा छ। यो समूहमा आयरल्यान्ड, बहराइन, जर्मनी, युएई पनि छन्। शीर्ष 2 टिम 9 महिनापछि अस्ट्रेलियामा हुने विश्वकपमा छनौट हुनेछन्। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सनका लागि नेपालका 15 खेलाडीको नाम दर्ता गराइएको छ। आइपिएलका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 15 खेलाडीको नाम दर्ता गराएको हो। अक्सनका लागि दर्ता गरिएका खेलाडीमा आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सुसन भारी, आरिफ शेख,
नास बोहरा, विनोद भण्डारी, शरद भेषवाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने छन्। आइपिएलले सार्वजनिक गरेको सूची अनुसार मेगा अक्सनका लागि विश्वभरबाट 1214 खेलाडीले नाम दर्ता गराएका छन्। यसबाट सर्ट लिस्ट निकाली त्यसमा परेका खेलाडीलाई मात्रै अक्सनमा सामेल गराइनेछ। संयुक्त राष्ट्रसङ्घले साउदी अरब नेतृत्वको सैन्य गठबन्धनले यमनमा गरेको आक्रमणको भर्त्सना गरेको छ। हुथी विद्रोहीको पकड रहेको सादा सहरमा शुक्रबार भएको हवाई आक्रमणमा 70 जनाको ज्यान गएको थियो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले घटनाको तत्काल पारदर्शी रूपमा छानबिन गर्न आह्वान गरेका छन्। विदेशी आप्रवासीलाई हिरासतमा राखिएको भवनलाई लक्षित गरी भएको सो आक्रमणमा केही बालबालिकाको समेत मृत्यु भएको बताइएको छ। साउदी अरब नेतृत्वको सैन्य गठबन्धनले घटनाको स्वतन्त्र रूपमा छानबिन हुने बताएको छ। साउदी गठबन्धनले यमनमा रहेका इरान समर्थित हुती विद्रोही विरुद्ध सन् 2015 देखि सैन्य कारबाही गर्दै आएको छ। पर्याप्त तयारी बिना सस्तो लोकप्रियताका लागि नेतादेखि प्रशासकसम्मले भटाभट महत्त्वाकांक्षी आयोजना घोषणा गर्ने परिपाटी छ। तर कामतर्फ सिनको नबाच्ने, बरु एकले अर्कोलाई देखाएर आफू पन्छिने प्रवृत्तिले ती आयोजनालाई दीर्घरोगी बनाइरहेका छन्। यो प्रसङ्ग साजना तामाङबाट। आर्थिक वर्ष 2045-46 मा सरकारी बजेटको आकार 13 अर्ब थियो। अहिलेसम्म आइपुग्दा सङ्घीय बजेट मात्रै झन्डै 16.5 खर्ब पुगेको छ। बहुदल पुनर्स्थापना पछिका 3 दशकमा सरकारको बजेट 122 गुणाले बढेको छ। अहिले हरेक प्रदेश र स्थानीय तहले पनि सङ्घीय बजेटमा नदेखिने थुप्रै रकम खर्च गर्छन्। तर सरकारी खर्चमा देखिएको यो उछाल जनताले विकासमा भने साँच्चीकै महसुस गर्न पाएका छैनन्। राजा महेन्द्रले पञ्चायत कालमा बनाइदिएको पूर्व पश्चिम राजमार्ग नै अहिलेसम्म सिङ्गो नेपाल जोड्ने एक्लो पूर्वाधार हो। मुलुकको विकास र आर्थिक समृद्धिमा कायापलट गर्ने भनिएका राष्ट्रिय गौरवका आयोजनाको दुर्गतिले पनि गएका 3 दशकमा विकासको गति सुस्त मात्रै भएनन्। पूर्वाधार आयोजनाहरू प्रभावशाली वर्गका लागि दुहुनो गाई मात्र बनिरहे भन्ने महत्त्वपूर्ण प्रमाण हुन्। बहुसंख्यक जनता र ठूलो भूगोललाई जोड्ने पूर्वाधार नबनाई संसारका कुनै पनि मुलुकको विकास भएको पाउन मुस्किल छ। अहिलेका विश्व शक्ति राष्ट्र अमेरिकाले 20औं शताब्दीको सुरुमै सबै प्रान्तलाई जोड्ने ठूलो राजमार्ग बनायो। त्यसलाई उनीहरूले इन्टरस्टेट हाइवे भने। 20औं शताब्दीको मध्यतिरबाटै रेल यातायातमा लगानी बढाएको चीन अहिले बुलेट रेलमा संसारकै उन्नत प्रविधि अपनाइरहेको छ। तर हामी कहाँ पूर्वदेखि पश्चिमसम्म जोड्ने अहिलेसम्म बनेको एउटा मात्रै पूर्वाधार हो, महेन्द्र राजमार्ग। सडक मात्र होइन, देशको कायापलट गर्ने भनेर सिंचाई, विद्युत, विमानस्थल जस्ता ठूला आयोजना बनाउने सोच त भयो, तर कार्यान्वयन भएन। अहिले पनि सरकारले 2 दर्जन आयोजनालाई राष्ट्रिय गौरव घोषणा गरेको छ। तर ती आयोजना या त निर्माण सुरु हुनै सकेका छैनन्, भएका पनि दशकौंसम्म बन्दै नबन्ने दीर्घ रोगको शिकार बनेका छन्। 2032 सालमै सम्भाव्यता अध्ययन भएको सिक्टा सिंचाई 61 सालबाट निर्माण सुरु भयो। बाँकेमा 42,000 हेक्टरमा सिंचाई गर्ने भनिएको यो आयोजना 71 मै सक्ने लक्ष्य थियो। तर राष्ट्रिय योजना आयोगका अनुसार अहिलेसम्म यसमा 63% मात्रै काम सकिएको छ, जबकि लागत दोब्बर बढिसकेको छ। 32 सालमै अध्ययन भएको बबई सिंचाई आयोजना 45 सालबाटै बन्न थालेको हो। यो आयोजना पनि अहिलेसम्म सकिएको छैन, तर लागत भने 7 गुणा बढिसकेको छ। 1 शताब्दी अघिदेखि थारूहरूको राजकुलोलाई स्तरोन्नति गरेर बनाउन लागि रानी जमरा कुलरिया, सुनकोशी मरिन डाइभर्सन, भेरी बबई डाइभर्सन र महाकाली सिंचाई आयोजनाको काम पनि त्यस्तै छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आए पनि कुल 6वटा युनिट चल्नुपर्नेमा पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। बुढी गण्डकी, पश्चिम सेती र विद्युत प्रसारण लाइनको काम सुरु नै भएको छैन। गौतम बुद्ध विमानस्थल निर्माण भइसके पनि सञ्चालनमा आउन सकेको छैन। पोखरा विमानस्थल निर्माण सकिने क्रममा छ। तर सर्वाधिक चासो दिएको निजगढ विमानस्थल निर्माणको चरणमा गएकै छैन। यसमा अहिलेसम्म 10% मात्रै काम सकिएको छ। रेलवेको काम
चौथाई र पूर्व पश्चिम जोड्ने 2 राजमार्गको काम पनि आधा मात्रै सकिएको छ। गण्डकी, कोशी र कर्णाली बेसिनबाट उत्तर दक्षिण जोड्ने 3 राजमार्ग बनाउने भने पनि योजना अनुसार काम भएको छैन। तराईलाई राष्ट्रिय राजधानीसँग जोड्ने द्रुत मार्गको निर्माण कार्य अहिलेसम्म 1/4 पनि सकिएको छैन। 55 सालबाट निर्माण थालिएको मेलम्ची खानेपानी आयोजना बल्ल तल्ल सकियो भन्ने चरणमा पुगेर बाढी पहिरोले फेरि अनिश्चयमा धकेलिदिएको छ। अहिलेसम्मको अवस्थामा पशुपति र लुम्बिनी जस्ता सांस्कृतिक केन्द्र र राष्ट्रपति चुरे संरक्षण जस्तो वितरणमुखी आयोजना कागजमा सफल देखिए पनि यिनीहरूको उपलब्धि के हो भन्न मुस्किल छ। सबै नागरिकलाई राष्ट्रिय अर्थतन्त्रको मूल प्रवाहमा समेट्ने बृहत योजना र तिनको कार्यान्वयनमा राज्यका व्यवस्थापकहरू यसरी नै चुक्दै जाने हो भने देशको मुहार फेर्ने सपना कहिले पुरा होला? विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। अब घरमै बसी ग्यालेक्सी 4K हेरेर नयाँ टिगोर कार जित्ने टिगोर पतिबारेको जानकारी। टिगोर पतिमा प्रत्येक दिन आउने प्रश्नको छिटो र सही जवाफ ग्यालेक्सी एपमा दिएर तपाईँले कार जित्न सक्नुहुन्छ। पालो भएको छ को बन्छ टिगोर पतिको आजको प्रश्नको। को बन्छ टिगोर पतिको आजको प्रश्न यस प्रकारको छ। भगवान लक्ष्मी कुन फूलमा विराजमान हुन्छन्? ए गुलाफ, बी सयपत्री, सी कमल, डी मखमली। सही जवाफ पठाउनलाई ग्यालेक्सी एप डाउनलोड गर्नुपर्छ। मोबाइलको एप स्टोरमा गएर ग्यालेक्सी एप आजै डाउनलोड गर्नुहोस् अनि प्रश्नको जवाफ पठाइहाल्नुहोस्। के थाहा, घरमै बसेर कार जित्ने अवसर तपाईलाई पो मिल्ने हो कि? Exclusively on Galaxy 4K. पदाधिकारीको विवाद र अनियमितताका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दिन प्रतिदिन धाराशायी बन्दैछ। पछिल्लो समय चरम विवादमा रुमलिएका प्रतिष्ठानका पदाधिकारीको अधिकार खोसिएपछि स्वास्थ्य मन्त्रालयले काठमाडौँबाट कर्मचारी पठाएको छ भने उपकुलपति लगायतका पदाधिकारी कानुनी उपचारमा जाने भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीको अधिकार खोसिएपछि स्वास्थ्य मन्त्रालयले आर्थिक र प्रशासनिक अधिकार दिएर अर्कै व्यक्तिलाई पठाएको छ। गत पुस 30 गतेको मन्त्री परिषद बैठकले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीको अधिकार खोज्ने निर्णय गरेको थियो। मन्त्रालयले तोकेका अधिकृत स्तर 12औं तहका कर्मचारी प्रमुख विशेषज्ञ डाक्टर श्याम सुन्दर यादवले अब मन्त्रालयको निर्देशन बमोजिम बीपी प्रतिष्ठान सम्हाल्नेछन्। मन्त्रालयले प्रतिष्ठानका नाममा माघ 6 गते निर्देशनात्मक पत्र लेख्दै प्रशासनिक र आर्थिक अधिकार समेत दिएको उल्लेख छ। पत्र अनुसार यादवले महालेखाबाट खचिएका कर्मचारीको संयुक्त हस्ताक्षरमा आर्थिक अधिकार पाएका हुन्। राजनीतिक नेतृत्वले बीपीको व्यथिति सुधार्ने हिम्मत नगरुन्जेल व्यक्ति परिवर्तन समाधानको बाटो नहुने नागरिक अगुवाको तर्क छ। वर्तमान सरकारले पदाधिकारीलाई कानुनी कारबाही गर्नुको सट्टा अधिकार मात्र खोसेर नयाँ व्यक्तिलाई अधिकार प्रत्यार्जन गरी पठाउनु बीपी शुद्धिकरणको आन्दोलनलाई तुवाउने षड्यन्त्र हुन सक्ने धरानका नागरिक अगुवाको आशंका छ। त्यो दिन वार्ता भङ्ग भयो, कारण थियो मादक पदार्थ सेवन गर्नुभयो, अनि त्यसपछि ताला लाग्यो अनि राजीनामाको माग भयो। भनेपछि राजीनामा बाई प्रोडक्ट हो, राजीनामा ठुलो चिज होइन, ठुलो चिज हो शुद्धिकरण। त्यसकारणले गर्दा अहिले राजीनामा गराएर फेरि नयाँ सरकारका नयाँ मान्छेहरूलाई भर्ती गराएर हिजो यो सरकारले भर्ती गरेको मान्छे हामीले नदेखेको हो र बिपी दास पनि देखेको हो र उनीहरू पनि देखेको हो। र त्यसकारणले गर्दा मान्छे बदलेर केही पनि हुँदैन, सोच बदल्नुपर्छ। यो शुद्धिकरण अभियानलाई तुहाउने षड्यन्त्र, मान्छे परिवर्तन चाहिँ तुहाउने षड्यन्त्र हुनसक्छ है। बीपी भित्रको चरम भ्रष्टाचार र व्यथिति बढेको भन्दै यहाँ अध्ययनरत विद्यार्थी, प्राध्यापक र नागरिक अगुवा आन्दोलनमा छन्। उनीहरूले संस्थाकै पदाधिकारी आर्थिक अनियमिततामा मुछिँदा प्रतिष्ठान धराशायी भएको निष्कर्षसहित चरणबद्ध आन्दोलन गर्दै आएका छन्। फार्मेसी सेवाभित्र सञ्चालन नहुने, बिरामीले गुणस्तरीय सेवा नपाउने, किनेको अक्सिजन प्लान्टहरू पनि चाँडै बिग्रिने, यस्ता यावत समस्याहरू छ। र अझ यहाँ बालबल्ल पदाधिकारी आफैले चाहिँ आफूले
उहाँले आरोप लाउनु भएको छ। यहाँ कोभिड अस्पतालमा एसडियू खरिदमा 1,80,00,000 चाहिँ घोटाला भएको छ भन्न बालवाला पदाधिकारीले नै राखिसकेपछि त त्यहाँ छानबिनको दायरामा त आउनुहुन्छ। त्यसै गरी यो इन्टरनेट घोटालाको विषयमा पनि हामीले छानबिन समितिले प्रष्ट रूपमा प्रति महिना 6 लाख अराउन्ड चाहिँ यो प्रतिष्ठानलाई घाटा लगाएको देखिएको छ। शिक्षा र स्वास्थ्यमा यदि भ्रष्टाचारको कहीँ पनि कुरा आउँछ भने त्यो एकदमै गम्भीर अपराध हो। तसर्थ त्यसलाई चाहिँ जतिसक्दो छिटो छानबिन गर्ने र अदालत र अख्तियारले पनि त्यस्ता समस्याहरूलाई फास्ट ट्र्याकमा सोल्युसन दिन सक्यो भने हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। यो 1 दिन 2 दिनको 1 महिनाको समस्या होइन, धेरै वर्षौँदेखि यो जर्जर भएको समस्या हो। विवाद बढ्दै गएपछि स्वास्थ्य मन्त्रीले प्रतिष्ठानको निरीक्षण गरेका थिए। उनले अब बन्ने छानबिन समितिले बीपीको समस्या समाधान गर्न स्पष्ट मार्ग निर्देशन दिने विश्वास दिलाएका थिए। प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ अर्यालको नेतृत्वमा असार 18 गते बनेको छानबिन समितिले 15 दिनभित्र बीपीको समस्या बुझी प्रतिवेदन बुझाउने अख्तियारी पाएको थियो। साउन 18 गते बुझाइएको उक्त प्रतिवेदनले पदाधिकारी नै दर्जनौं आर्थिक अनियमिततामा सम्मिलित भएको औल्याएको थियो। तर प्रतिष्ठानको ऐन बमोजिम पदाधिकारी हटाउने वैधानिक बाटो हुँदाहुँदै अर्कै व्यक्तिलाई अधिकार प्रत्यार्जन गरी प्रतिष्ठान भित्र्याउनुले प्रतिष्ठानको समस्या दिगो रूपमा समाधान नहुने र बीपी झन्झन अस्थिरताको दलदलमा फस्ने देखिएको छ। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। ताप्लेजुङको सुकेटार पाथिभरा क्षेत्रमा 1.5 दशक यताकै बाक्लो हिउँ परेको छ। हिउँ परेपछि पाथिभरा दर्शन गर्ने र हिउँ खेल्नेको चहल पहल बढेको छ। एकैपटक प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको दर्शन गर्न र हिउँ खेल्न पाउने भएकाले पाथिभरा क्षेत्रमा चहल पहल बढेको छ। मेची राजमार्गको कालेपत्रे सडक र दुर्गमको कच्ची सडक पार गरेर फुङफुङे झरनादेखि पर्यटकीय स्थल सुकेटार भ्रमण गर्न सकिन्छ। सडकमा गाडीको चक्का गुड्ने ट्र्याक र ढुङ्गा बिछ्याइएको पैदल मार्गमा हिउँ बिलाए पनि ओरपोर अझै 15 दिनसम्म हिउँ जस्ताको तस्तै रहन्छ। त्यही भएर पाथिभराको दर्शन र हिउँको आनन्द लिन चाहनेका लागि यो समय उत्तम मानिन्छ। चैत वैशाखमा गुराँस फुलेर राताम्य हुने यो क्षेत्र पुष माघ र फागुनमा हिउँले सेताम्य हुन्छ। यो सिजनमा पाथिभरा क्षेत्रमा दोस्रो पटक हिउँ परेको हो। मौसम खुलेको छैन र पनि चारैतिरको हिउँले उज्यालो देखिएको छ। ठिकै हो, राम्रै छ, बाटोहरू कुदाउन मजाले सकिन्छ नै। तर अहिले यहाँनिर चाहिँ यो तपाईँको हिउँहरू पेल्ले छ क्या गाडीको चक्काले, अनि त्यो भएर चाहिँ अनि ट्र्याक्सन मिल्दैन रहेछ क्या टायरमा, अनि चक्का चाहिँ घुम्ने गाडी चाहिँ नकुद्ने, अनि उकालोमा गाह्रो। पाथिभरा जान सुकेटारदेखि 8 किलोमिटर कच्ची सडक पार गर्नुपर्छ। अहिले सुकेटारमै करिब 12 इन्च बाक्लो हिउँ परेको छ। राति छ्याङ्ग आकाश खुलेर तुसारो पर्ने भएकोले हिउँमाथि पर्ने तुसारोले हिउँ बिलाउन समय लाग्छ। मौसम जे जस्तो भए पनि पाथिभरा क्षेत्रमा अझै 15 दिन जति हिउँ नबिलाउने स्थानीयको अनुभव छ। यो हिउँ चाहिँ अब राति मौसम यस्तै धुम्म भयो भने बिलिहाल्छ, मौसम उग्रेर खुल्ला भयो भने तुसारो पर्छ र यो हिउँ जम्छ। यो हिउँ जमेपछि चाहिँ कडा हुन्छ, त्यस पछाडि मान्छे हिँड्दा पनि मान्छे पनि चिप्लिन्छ, गाडीहरू कुद्नलाई पनि समस्या हुन्छ। अहिलेसम्म चाहिँ यो अब अहिले चाहिँ ठिकै छ, चल्छ यतिको बाटोमा। काफ्ले पाटीदेखि पाथिभरासम्म 5 किलोमिटर पैदल हिँड्नुपर्छ। ढुङ्गा बिछ्याइएको पैदल मार्गको छेउछेउको हिउँमा टेकेको लट्ठी गाड्दै पैदल यात्रा गर्नेका लागि गाह्रो छैन। यात्राका क्रममा हिँड्न गाह्रो भए मान्छे बोक्ने कामदार पनि पाइन्छ। बोकेको मूल्य भने मान्छेको वजन अनुसार निर्धारण गरिएको हुन्छ। जान अन्त हिउँ परेको छ, साह्रै हुन्छ, चिप्लिन्छ। अनि हामी चाहिँ अब के गर्ने, अलिक जोगेर हिँडिन्छौँ। अब ठाउँ ठाउँमा टेक्नुपर्छ, ढुङ्गा अब अलिअलि दिएछ भने त्यस्तोमा टेक्ने हो, नत्र भने अब चिप्लिहालिन्छ। अब त्यो जाँदाखेरि हामीले अब यहाँ होटेलबाट अब लट्ठीहरू पनि पाउँछ, लट्ठीहरू लाने हो, जुत्ता बाहिर जुराब लाउने हो। जुत्ता अब जुराब लगाएन साह्रै चिप्लिन्छ। अनि बाटोमाथि सबै अब हिउँ परेर मास्लोफेदीदेखि चाहिँ गाह्रो छ। अब यहाँ काफ्लेपाटीदेखि चाहिँ उकालो अलिक सजिलै छ, माथि चाहिँ गाह्रो छ हिउँ परेर। अनि माथि मन्दिरमा अब साह्रै हुन्छ, लास्टै जाडोहरू पनि हुन्छ। यस क्षेत्रमा तुसारो र हिउँमा सवारी चलाउन भने त्यति सहज छैन। मङ्सिरदेखि पुससम्म तुसारो पर्ने र माघमा हिउँ परेपछि 2 हप्ता जति नबिलाउने भएकोले कि सवारी थन्काउनु पर्छ कि त अनुभवका आधारमा कुदाउनु पर्छ। हिउँ परेको बेला चाहिँ अलिक समस्या हुन्छ, गाडी जोगाएर कुदाउनु पर्छ 4 व्हिलमा। अब हिउँ नपरेको बेला त त्यति तनाव हुँदैन, हिउँ परेको बेला चाहिँ अब चिप्लिन्छ, छेउभित्ता हुन्छ, डेन्जर हुन्छ, ब्रेक लाग्दैन। हिउँ नपरेको बेला चाहिँ अलिक सजिलो हुन्छ। हिउँ पर्दा चाहिँ साह्रै गाह्रो नै हुन्छ, दुःखले कुदाउनु पर्छ यहाँ।
पाथिभराको दर्शन गर्न र हिउँ खेल्न आउने दर्शनार्थीले सावधानी पनि अपनाउनुपर्छ। बालबालिका र ज्येष्ठ नागरिक तथा दीर्घ रोगीका लागि यो समय अनुकूल मानिँदैन। तर एकैपटक दर्शन पनि गर्ने र हिउँमा पनि रमाउन चाहनेलाई भने कुनै समस्या छैन। हिउँ पर्ने सिजनमा पनि तीर्थयात्री आउने क्रम चाहिँ जारी रहन्छ, तर वृद्धहरू र बालबालिकालाई अलिक गाह्रो पर्छ र अलिक उमेर भएका मानिसहरू यहाँ हिउँमा रमाउँदै पाथिभराको दर्शन गर्न चाहनुहुन्छ र उहाँहरू जाँदाखेरि हिउँमा त्यति समस्या पर्दैन उकालो चढ्न मन्दिर पुग्नलाई। तर जब तल झर्नुपर्छ, झरेको समयमा चाहिँ अलिक चिप्लो हुन्छ, त्यसले उहाँहरूले चाहिँ लट्ठी टेक्नुपर्ने हुन्छ र नचिप्लिने जुत्ताहरूको प्रयोग गर्नुपर्ने हुन्छ। हरेक वर्ष 3.5 लाख भन्दा बढीले पाथिभराको दर्शन गर्छन्। सडक र पैदल मार्ग स्तरोन्नति, होटल, खानेपानी र विद्युतको सुविधा थपिने क्रम बढेपछि तीर्थयात्रीको संख्या पनि बढ्दै गएको छ। नेपाल बाहेक भारतको दार्जिलिङ र सिक्किम क्षेत्रबाट समेत दर्शनार्थी दर्शनका लागि आउँछन्। ग्यालेक्सी 4K का लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। यो साता शेयर बजारमा राम्रो वृद्धि भयो। नेप्से 2.5%ले बढ्यो भने कारोबार रकममा पनि सुधार देखियो। लगानीकर्ताको मनोविज्ञान सकारात्मक बन्दा नेप्से बढेर 2931 बिन्दुमा पुगेको छ। बढ्दो कोभिड संक्रमणले लगानीका अन्य क्षेत्रमा सङ्कुचन आउँदा शेयर बजारलाई सहयोग पुगेको विश्लेषण गरिएको छ। नेप्सेको उचाइ बढ्दै जाँदा लगानीकर्तालाई हल्लाका भरमा भन्दा पनि आधारभूत रूपमा बलिया कम्पनी छान्न विश्लेषकहरूले सुझाव दिएका छन्। यो साता शेयर बजार परिसूचक नेप्से 2.58% बढ्यो। आइतबार 2857 बिन्दुबाट खुलेको नेप्से बिहिबार कारोबार बन्द हुँदा 2931 बिन्दुमा पुग्यो। सातामा 5 दिन कारोबार हुँदा मंगलबार र बुधबार नेप्से घटेको थियो। बजार बढ्दो भएकाले नेप्से बिहिबार फेरि उकालो लाग्यो। साताभर 37 अर्ब 37 करोड रुपियाँको शेयर कारोबार भयो। दैनिक औसत कारोबार रकम 7.5 अर्ब नाग्यो। लगानीकर्ताको सम्पत्ति अर्थात् पुँजीकरण 1 खर्ब 5 अर्बले बढ्यो। गत साता 40 खर्ब 37 अर्बमा रहेको पुँजीकरण यो साता 41 खर्ब 42 अर्ब नागेको छ। कोभिड संक्रमण बढ्दै गएपछि लगानीका अन्य क्षेत्र सङ्कुचित भएको प्रभावले शेयर बजारमा कारोबार बढेको अनुमान गरिएको छ। यस्तै नियामक निकायबाट चालिएका नीतिगत सुधारले पनि बजारमा सकारात्मक प्रभाव छ। केही वस्तुको आयातमा गरिएको कडाई कायमै छ भने पुनर्कर्जाको 50 अर्ब रुपियाँ भन्दा बढी रकम निकासा भएको छ। यसले बैंकिङ प्रणालीमा तरलता सहज भएको छ। यस्तै बीमा समितिले जीवन र निर्जीवन बीमा कम्पनीहरूलाई बोनस शेयर वितरणमा जोड दिएको छ। यी कारण पनि नेप्सेको उचाइ बढ्न सघाउ पुगेको विश्लेषण गरिएको छ। यसबाहेक यही समयमा धेरै कम्पनीले वार्षिक साधारण सभा सम्पन्न गरी लाभांश वितरण सुरु गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम पनि बढेको छ। धेरै कम्पनीले नाफा बढेको विवरण सार्वजनिक गरेकाले पनि बजार सकारात्मक भएको हो। नेप्सेको उचाइ बढ्दै गएकाले लगानीकर्ताले लगानी गर्दा कम्पनीको आधारभूत पक्षलाई भने बेवास्ता गर्नु हुँदैन, किनभने यसअघि 3200 बिन्दुमा पुगेको नेप्से 2281 सम्म झर्दा लगानीकर्ताले सम्पत्ति गुमाउनु परेको थियो। प्राविधिक विश्लेषणमा नेप्सेको चार्ट हेर्दा बढ्ने वा घट्नेमा अझै निश्चित हुन सकिँदैन। केही दिनदेखि लगातार बढ्दै गएको र 2700 बिन्दुमा रहेको मनोवैज्ञानिक रेखालाई स्पष्टसँग ब्रेक गरेकाले नेप्से बढ्दो क्रममा नै छ भन्न सकिन्छ। यो साता लघुवित्त, लगानी र व्यापार बाहेकका सबै सूचक बढे।
बैंकिङ, उत्पादन तथा प्रशोधन, जलविद्युत, अन्य र जीवन बिमा समूह 3%ले बढे। म्युचुअल फन्ड, निर्जीवन बिमा र विकास बैंक समूह 2% भन्दा बढीले बढे। होटल तथा पर्यटन र वित्त समूह पनि सकारात्मक रहे। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। आहारारा गोल्ड कपमा प्रलयराज भण्डारी नयाँ नाम होइन। उनले 2 पटक आफू आबद्ध क्लबलाई उपाधि जिताएका थिए। उनी अहिले खेलाडी होइन, प्रशिक्षकको भूमिकामा छन्, त्यो पनि नेपाली होइन, अमेरिकी क्लबको। 2 पटक उपाधिको स्वाद चाखेकाले नै उनले भुटनिज युथ स्पोर्ट्स क्लब BYSCलाई आहारारा गोल्ड कपका लागि पोखरामा उतारे। तर खेलमा लिएको अग्रता जोगाउन नसक्दा प्रशिक्षकको रूपमा उपाधि जित्ने उनको चाहना भने अधुरो रह्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको महत्त्वाकांक्षी योजना अन्तर्गत एन्फा एकाडेमीका पहिलो ब्याचका खेलाडी हुन् प्रलयराज भण्डारी। एकाध वर्ष राष्ट्रिय टोलीको जर्सी लगाएपछि बुट थन्काएर उनी विदेश पलायन भए। फुटबललाई माया मारेर अध्ययनका लागि अमेरिकालाई गन्तव्य बनाएका उनी फुटबलकै लागि 2 पटक नेपाल आए। 2017मा एनआरएन टोली लिएर गोल्ड कप खेल्न आए, तर सफल भएनन्। यसपटक अमेरिकाको स्थानीय क्लब भुटनिज युथ क्लबलाई आहारारा गोल्ड कप खेल्न ल्याए। उनले 11 भुटनिज, 9 अमेरिकी र 3 नेपाली खेलाडी सहितको टिम बनाए। 16 वर्ष मुनिको नेपाली राष्ट्रिय टोलीका पूर्व गोलरक्षक दिनेश थापा मगरको कप्तानीमा बनेको टोली बलियो भएको प्रलयको विश्वास थियो। मेक्सिकन लिग खेल्ने प्रोफेसनल प्लेयर, युएसमै पनि तपाईँको 2nd डिभिजन, USL अनि कलेज लेभल खेल्ने केटाहरू को मिश्रणमा लिएर आएको टिम हो। सो एज अ टिम को लेभलको हिसाबमा चाहिँ टिम कम्युनिटी लेभलको टिम हो होइन, तर अब प्रोफेसनल खेलाडीहरू एड गरेर चाहिँ लेभल चाहिँ राम्रै बनाएर लिएर आएको छौँ हामीले। तर प्रलयलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। खेलाडीको रूपमा 3 स्टारलाई 2 पटक आहारारा गोल्ड कप जिताएका उनलाई प्रशिक्षक भने फापेन। उनको टिम शनिबार विभागीय टोली APFसँग 3-1 गोलको हार बिहोरेर प्रतियोगिताबाट बाहिरियो। पोखरा रङ्गशालामा भएको खेलको पहिलो हाफमा गोल भएन। दोस्रो हाफको सुरुवातमा अमेरिकी क्लब BYSCले अग्रता लियो। खेलको 47औं मिनेटमा मेगाल पालाफोक्सको गोलमा BYSCले अग्रता बनाएको थियो, तर उसले त्यो अग्रता जोगाउन सकेन। APFले भने प्रदर्शन सुधार्यो। 69औं मिनेटमा पेनाल्टी क्षेत्रभित्र BYSCका डिफेन्डरले फाउल गरेपछि APFले पेनाल्टी पायो। आभास लामिछानेले पेनाल्टी सदुपयोग गर्दै खेल 1-1 को बराबरीमा ल्याए। 84औं मिनेटमा रवि थिङले गोल गरेपछि APFले 2-1 को अग्रता लियो। BYSCले बराबरी गोल फर्काउन सङ्घर्ष गरिरहँदा इन्जुरी समयमा थिङले व्यक्तिगत दोस्रो गोल गरेपछि APF 3-1ले विजयी भयो। थिङ खेलको म्यान अफ द म्याच बने। अब यो म्यान अफ द म्याच भन्दा पनि अब मेन ठुलो कुरा भनेको टिम जित हो। टिमको हजुर जस टिमले जित्यो त्यसमै खुसी छ। यो टिमसँग हामी खेलेको थिएन, यो टिमको अब गेम कस्तो छ भनेर पनि हामीलाई थाहा थिएन सुरुमा। कोचले अब स्ट्र्याटेजी गर्नु भइसकेपछि हामीले त्यो अनुसारले खेलेको हाफपछि। शहीद स्मारक A डिभिजन लिगमा जारी सिजन 9 मध्ये मात्र 2 खेल जितेको APFले आहारारा गोल्ड कपमा भने लगातार 2 खेल जितेर आफूलाई उपाधि दावेदारको रूपमा प्रस्तुत गरेको छ। उसले फाइनल प्रवेशका लागि माघ 10 गते हुने डिफेन्डिङ च्याम्पियन सङ्कटा र मसिन्द्र फुटबल क्लब बीचको विजेतासँग खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोभिडका कारण आज 16 जनाको मृत्यु, संक्रमण दर बढेर 57% पुग्यो। महामारीमा नेपालको अवस्था दक्षिण एसियामै खराब। बजारमा सिटामोलको अझै हाहाकार, आपूर्ति बढाउन सरकारको भूमिका नै देखिएन। स्वास्थ्य मन्त्री भन्छन् व्यापारीले मूल्य बढाउन आपूर्ति घटाए। माओवादी अध्यक्ष दाहालको प्रस्तावले सत्ता गठबन्धनमा चिसोपना, स्थानीय चुनाव नसार्न काङ्ग्रेसभित्र चर्को दबाव। देशकै कायापलट गर्ने भनिएका आयोजनाको दुर्गति, 3 दशकमा पनि निर्माण नसकिँदा आयोजना नै रोगी बन्ने जोखिम। र APF क्लब आहारारा गोल्ड कपको सेमी फाइनलमा BYSC 3-1 गोल अन्तरले पराजित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटल च्याम्प्स नेपाल हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour live.